Hello, my employed and unemployed मित्रहरू. How are you? Fuck, हात काटेको छ यार. हाम्रो देशमा जे भइरहेछ यसमा मेरो आफ्नै ओपिनियन छ एन्ड इट इज बेस्ड अपन माई बिलिफ. आइएम नट गिभिङ एनी फ्याक्ट्स. मेरो विश्वासमा अड्किएका छन् मेरा ओपिनियनहरू र सबैका ओपिनियन नै आफ्ना आफ्ना विश्वासमा अड्केका हुन्छन्. म बिचमा हिटलरको 3टा केटा थियो नि भन्दिन सक्छु. कज आई बिलिभ हिटलरको 3टा केटा थियो. पढन प्रुफ तिम्रो माथि छ. यु वाज एन एक्सेप्सनल गाइ. प्रुफ कि हिटलरका 3टा केटा थिएन. तिमीहरूको आफ्नै ओपिनियन होला, गुड हुनुपर्छ. छैन भने पज द भिडियो एन्ड थिङ्क अबाउट इट. पुरा सर्कस चलिरहेको छ देशमा एन्ड यु आर नट इभन थिङ्किङ. What the fuck are you doing, brother? Tom and Jerry हेर गर. Now let's talk about it. This is Ravi Lamithane, a former TV entertainer. यसलाई म पत्रकार भन्दिनँ किनभने होइन यो पत्रकार. भूतसँग सिधा कुरा गर्ने मान्छे हो यो. यो भन्दा ठुलो अपर्चुनिस्ट मैले अहिलेसम्म देखेको छैन किनभने छैनन् नै होला. स्वतन्त्र उम्मेदवार जब लोकप्रिय भने बालेनले जितेपछि आफ्नो पार्टीको नामै स्वतन्त्र पार्टी राख्दियो. चुनाव चिन्ह घण्टा. किन घण्टा कसैलाई थाहा छैन. बजाउन मिल्छ त्यही भएर होला. बजाउन मिल्ने त पुसी पनि थियो. पुसी राख्न पनि सक्थ्यो तर किन राखेन? द्याट इज $1 million क्वेसन. महा कसम केही नसोची बरायो क्या चुनाव चिन्ह घण्टा. इमेजिन मी एज रवि लामिछाने. को हुँ म? रवि लामिछानेहरूले भ्रष्टाचार गरिरहेछन् त्यो मलाई थाहा छ किनभने म रवि लामिछाने हो. मैले नि गरिरहेको छु, अनेक इलिगल काम गरिरहेको छु तर खुलेआम गर्न पाइरहेको छैन किनभने म नेता होइन. के गरौँ पार्टी खोलिदिन्छु. पार्टीको नाम के राखौँ? बालेन पार्टी न स्वतन्त्र पार्टी. चुनाव चिन्ह के राखौँ? घण्टा. किन घण्टा? हु केयर्स? आई एपरेन्टली डु. 5 करोड कुरा होलान् जसले इन्डिपेन्डेन्सलाई सिम्बलाइज गर्छ एन्ड हि चोज घण्टा. देयरफोर म तँलाई घण्टा पनि भोट दिन्न. अब झोले भन्न थालिसक्यो होला. प्लिज गाइज म झोले होइन. म आउँछु केपी ओलीमा, टेन्सन नगर. हाम्रो सर्ट टर्म मेमोरी केरे जस्तो भएको छ. 4-5 महिना अगाडि आन्दोलन भएको थियो, जेनजी आन्दोलन याद छ? त्यो आन्दोलन हुँदा यो घन्टी लामिछाने म हो तिमीहरूको मसिया टाइपले एक्ट गरेको हो कि होइन जेल फटेर. एउटा क्रिमिनलबाट छुटाएर अर्को क्रिमिनललाई देश दिनु पिक मूर्खता हो कि होइन? भन्न त भन्छ म निर्दोष छु तर अहिलेसम्म कुनै क्रिमिनलले म क्रिमिनल हो भनेको छ र? यो कुरा म यो भन्दा ज्यादा बोल्न चाहन्न कि घन्टी लामिछाने रन्डीको चुनाव हो. चुनाव छेउमा छ, कुट्न नि सक्छन्. कुटाइ खाएँ भने आई विल कीप यु अपडेटेड. डोन्ट वरी. नाउ बालेनसँग लिएर मेरो ओपिनियन अलि अनपपुलर हुन सक्छ बट लेट्स एग्री टु डिसएग्री. अनपपुलर पनि होइन. इट्स अ पपुलर ओपिनियन नाउ. बालेनको लागि सबैभन्दा ठुलो कुरा हो बालेनको इगो. यो सबै नेताहरूको लागि हो. तिनीहरूको लाडोको ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ तर इगो चाहिँ ठुलै हुन्छ नेताको. बालेनको इगोको बारेमा हामीले सिंहदरबार जलाइदिन्छ गरेको बेला थाहा पाएकै हो. इफ यु फरगट द कन्टेक्स्ट आई मेड अ भिडियो. मैले एक्चुअल कुरा त कभर नगरेको हुनसक्छ किनभने म हुँ. सो बट स्टिल यु विल रिमेम्बर वाट ह्यापन्ड. गो एन्ड वाच द भिडियो. मेरो भ्युज पनि बढ्छ त्यो बेला कुरा हो. र एक्चुअलमै सिंहदरबार जलाउनुमा हुन सक्छ बालेनको हात छ. आइएम जस्ट बिङ ओपन टु पोसिबिलिटी. त्यसमा केही प्रब्लम छैन. सिंहदरबार जल्दा मजै आउँदो रहेछ. म त फेरि बनाऊँ फेरि जलाम भन्नेमा हो. बाले हो र. बट ही इज प्रब्लमेटिक एज अ पर्सन. आई थिङ्क इज लभिङ द फेम एन्ड एटेन्सन. हु डजन्ट? सेलिब्रेटी भएको छ अहिले बालेन दाइ. एन्ड डोन्ट फर्गेट एउटा पनि इन्टरभ्यू छैन यो मेयर भएपछि. आइदर इज अ कावर्ड. आफूले चुनावमा गरेका प्रमिसहरू पुरा गर्न नसकेर मान्छेलाई फेस गर्न उसलाई डर लागिरहेछ या सकिरहेको छैन. और आफूलाई खतरै सम्झिन्छ. कसैलाई लायक नै सम्झिँदैन उसँग फेस टु फेस कुरा गर्न. अब चुनावमा त हम्बल देख्नै पर्यो बट चुनाव जितिसके पछाडिको कुरा गरिरहेको छु. या जेनरल पब्लिकलाई मूर्खै सम्झिन्छ जो हुन् पनि बट सम्झिन मिल्दैन नेताले. एउटा सच्चा नेताले आफ्ना जनतालाई मूर्ख सम्झिन मिल्दैन. एन्ड ब्रो 4 वर्षमा एउटा इन्टरभ्यू त हुनुपर्छ नि त नेताको. फर द सेक अफ इट आफूले गरेका राम्रा काम र नराम्रा कामको एकाउन्टेबिलिटी लिन सक्दैन भने पुराना नेता र बालेनमा के फरक भयो? मलाई सब थोक आउँछ, म बगालै गरिदिन्छु सबै थोक कामहरू. मैले कसैलाई एन्सरै दिनु पर्दैन त भन्न मिल्दैन नि त डेमोक्रेसीमा. स्पेस इज देयर फर अ रिजन. सो फक यु बालेन दाइ फर द्याट. र खासै फरक पनि छैन बालेन र अरू नेतामा. पुराना र नयाँ नेता सबै चोर हुन् भन्दै भुक्ने कुकुर अहिले एउटा त्यही चोरलाई समाएर चाड्दै गरे देख्छु म प्रधानमन्त्री हुने लालचमा. जो बालेन भन्दै भक्त बनेर हिँडिरहेको छ. फर्स्ट अफ अल नेताको भक्त कसरी बनिरहेछ क्या तिमीहरू? जो बालेन भन्दै भक्त बनेर कुदिरहेको छ. प्रचण्ड र बालेनमा खासै फरक रहेन रहेछ. बालेनलाई बस गीत गाउन आउँदो रहेछ भन्छौ तिमीहरूले 4-5 वर्षमा. एटलिस्ट 5-10 वर्षमा. कन्फिडेन्स ज्यादै छ क्या तिमीहरूलाई बालेनमाथि. मान्छे नै हो क्या त्यो, भगवान होइन. नेताको लाडो अगाडि टाउको राखिदेऊ भने मुति दिन्छ त्यसले. काँधमा नचढाऊ. पोलिटिसियन्स स्लेभ हुन्छन् त का. ट्रिट देम लाइक योर स्लेभ. थुकेर चाट्न लगाऊ. चाट बालेन भन.
चाटो भने गुड बालेन, चाटेन भने चटाउ मुसीलाई। त्यसरी नै बन्छ नेपाल। अहिले जुन प्लेसमा बालेन छ त्यही प्लेसमा प्रचण्ड थियो 64 सालमा। अब हिस्ट्री फेरिने कुरा होला, तर रिपिट हुने कुरा पनि हो, त्यो बिर्सिनु भएन नि त। र प्रचण्डले जित्या पनि हो, प्रधानमन्त्री पनि बने हो। उसको वान अफ द मेन मुद्दा थियो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट युएसको जस्तो, तर गर्न घण्टा केही सकेन। किन सकेन, कसले गर्दा सकेन, त्यो हर्केला प्रधानमन्त्री बनाएपछि थाहा हुन्छ। टिकटकलामा आएर भन्थ्यो कि इरन्डिका चढाएर जस्तो, केही भन्दैन। अन अ सिरियस नोट, बालेन प्रधानमन्त्री भएर स्टेबल गभर्नमेन्ट फर्म हुनको लागि 138 सिट प्रत्यक्ष र समानुपातिक गरेर आरएसपीले ल्याउनु पर्ने हुन्छ, विच इज नट ओन्ली एक्सट्रिमली अनलाइकली बट इम्पोसिबल इन माई ओपिनियन। यो पुरै सिस्टम नै त्यसरी डिजाइन गरेछ कि एउटा पार्टीले मात्रै मेजोरिटी ल्याउनै सक्दैन। यो सिस्टमको स्ट्रेन्थ पनि यही हो, यहाँबाट डिक्टेटर जन्मिन सक्ने चान्स कम हुन्छ आई थिङ्क। र बालेनले प्रधानमन्त्री त म हुनै पर्छ भनेर प्रचण्डसँग गठबन्धन गर्नु पर्यो भने तिमीहरूको नयाँ नेपालको होप गफ गफ हुन्छ। दिस होल सिस्टम इज फक्ड। जसले जिते पनि नेताहरूले लास्टमा गएर म्युजिकल चेयर नै खेल्ने हुन्। स्वार्थको राजनीति गर्ने नेताहरूको केही उपाय छैन गाइज। यसको मतलब यो भनिरहेको छैन कि बालेनले जिते हारे फरक पर्दैन, फरक पर्छ। बालेनले जित्न जरुरी छ, नयाँ पोलिटिसियन गभर्नमेन्ट पाउन जरुरी छ। नट बिकज बालेन आएपछि रातारात नेपाल स्विजरल्यान्डै हुन्छ, बट केही त चेन्ज पक्कै पनि आउँछ। पर रेफरेन्स 62-63 को आन्दोलनपछि जति पनि मान्छे मरे तिनीहरू सबैलाई जस्टिस हुने गरी नेपालमा केही नभए पनि 40-50 जना जतिलाई जस्टिस हुने गरी चाहिँ काम गरे नेताहरूले। अब पनि जेनजी आन्दोलनमा गुमेका र घाइते भएका सबै मान्छेको त्यागलाई जस्टिफाई गर्ने गरी केही नहोला देशमा, तर एटलिस्ट ती मध्ये केहीको जेनजी खेर गएन है भन्ने गरी केही हुन्छ आरएसपी सत्तामा आयो भने जस्तो मलाई लाग्छ। यस्तो इन्सेन्सिटिभ कुरा नगर मूर्ख भन्छौ भने भन्न पायो, बट इट इज वाट इट इज। बालेन पनि कति गरिराख्ने हो र। केपी ओली बौलाइसक्यो, अहिले त जे पाए त्यही नै बकबक गर्दैछ। यसको तार नै खुस्किसक्यो बालेनको अस्तिको चौकमा भिड देखेपछि। अझै पनि मान्छेले सपोर्ट गरे, के चाहिँ गरिदिएको छ कोनी केपी ओलीले मान्छेहरूको लागि, अझै डिफेन्ड गरिरहेछन्। जेनजी आन्दोलनमा जति मान्छे मरे यही बुढो कप्टी भएर होइन, मान्छे मार्न पाइँदैन। पाउने भए यो बुढालाई अस्ति कुनले मारिसक्यो, मै हानिदिन्थेँ। मान्छे मार्न लिगल भएको भए अस्ति मारिदिन्थेँ यसलाई म, तर छैन। भाव भए मात्रै एमालेका सपोर्टरहरू मलाई कुट्न नआए, भाव भएको कुरा मात्रै छ। सबैभन्दा मार्न मिल्ने मान्छे को? रेपिस्टलाई कसैले नमार भनिरहेको छैन, तर जिउँदा रेपिस्ट एक्जिस्ट गर्छन् किनभने मार्नै मिल्दैन, मान्छे हो त्यो पनि। हाउ हार्ड इज द टु अन्डरस्ट्यान्ड। त्यो रन्डीको छोरो प्राइम मिनिस्टर हुँदा यसको सरकार थियो, त्यतिखेर एभ्रिथिङ वाज अन्डर हिज कन्ट्रोल। त्यतिखेर 18-19 वर्षका स्कुल कलेज पढ्ने बच्चाहरूको गिरी छरिरहेको थियो काठमाडौँको गल्लीमा। कसले गर्दा? यही रन्डीको छोरोले गर्दा होइन। यति सिम्पल कुरा यी एमालेका सपोर्टरलाई बुझाउन के चाहिँ गर्नुपर्ने हो, किन सपोर्ट गरिरहेछन्? तिमीहरूको सपोर्टले तिमीहरू कुनै ठाउँमा पुगिने भएको भए पनि आफ्नो स्वार्थका लागि गरिरहेछन् भन्दा हुन्थ्यो। यिनीहरू कहीँ पुगिरहेछन्, बस ओलीबुढो पुगिरहेछ कहीँ। सो वाइ द कन्सेप्टै बुझिरहेको छैन क्या। वाट द फक इज गोइङ अन ब्रदर। झापा 5 मा बालेनले हारोस् बाल भएन, कोही न कोहीले त जित्ला। तर केपी ओलीले जित्यो भने थाहा हुन्छ कि नेपालको आइक्यू यति कम हुनुमा सबैभन्दा ठुलो हात कुन जिल्लाको छ। यो चोटिको चुनाव लास्टै थ्रिलिङ हुनेवाला छ एन्ड आई एम लभिङ इट। तर म भोट चाहिँ दिन्न, भोट दिन चाहिँ जान्न। दिन मन हुनेहरूलाई इन्करेज गर्छु म भोट दिन जाऊ भनेर, तर म चाहिँ भोट दिन जान्न। म यो भोटिङ सिस्टमकै खिलाफमा छु आजकल। भोटर आइडी कसले पाउँछ एज म्याटर गर्दैन। भोटर आइडी पाउनको लागि एउटा इक्जाम दिनुपर्ने व्यवस्था हुनुपर्छ। त्यहाँ चाहिँ हिस्ट्री, जेनरल नलेज, आइक्यू, मोरल, इथिक्स, इकोनोमिक्सका बेसिक क्वेसनहरू सोधिनुपर्छ। यो एक्जाम पास गरेपछि मात्रै भोट गर्ने राइट हुने एउटा केही यस्तो व्यवस्था हुनुपर्छ, अनि मात्रै म भोट दिन जान्छु। यो भोटिङ सिस्टमको केही कामै छैन। जेलीफिसहरूको देशमा यस्तो भोटिङ सिस्टमको कामै छ। भोट गर एउटा पार्टी रासपा गरेर रासपालाई मात्रै भोट दिने होइन। रासपा भन्दा गतिलो क्यान्डिडेट कुनै अरू स्वतन्त्र या एमाले त उठाउँदैन, काङ्ग्रेसबाट उठेको छ या अरू कुनै पार्टीबाट उठेको छ भने त्यसलाई भोट देऊ। आई डोन्ट नो ब्रो, म केही भन्ने मेन्टालिटीमै छुइनँ। दिस होल सिट इज फक्ड अप। उपाय केही छैन के यहाँबाट बाहिर निस्किने देश चेन्ज गर्ने बाहेक। म त इन्डिया गइदिन्छु नि। अब इन्डियाको नि हालत त्यही छ, फेरि टेन्सन। ओके बाई बाई।